नेपाल सरकारले 2077-78 को बजेट आज 2077 जेठ 15 गते सार्वजनिक गरेको छ, घोषणा गरेको छ। आजको यस भिडियोमा हामी बजेट को तथ्यहरू, विभिन्न तथ्यहरू जुन हामीले चाहिँ पुँजीगत, चालु अनि त्यसपछि वित्तीय व्यवस्थामा कति कति भयो, अनि बजेटको सामान्य विशेषताहरू के रहेका छन्, अनि मुख्य चासोका विषयहरू के रहेका छन्, केमा कर बढेको छ, कुन कुन विषयमा कति बढ छुट्याइयो, र लास्टमा हामी यसको टिप्पणी पनि गर्नेछौँ। तपाईहरुलाई यसको निशुल्क पीडीएफ नोट मैले तल प्रोभाइड गरेको छु। यो बजेटको पूर्ण पीडीएफ चाहिँ तपाईहरुले अर्थ मन्त्रालयको वेबसाइटबाट निकाल्नु होला, र मैले यहाँ चाहिँ आजको यस स्लाइडहरुको पीडीएफ, महत्त्वपूर्ण जानकारीहरुको कलेक्सन, सारांशको मात्रै पीडीएफ तपाईलाई प्रोभाइड गरेको छु। आज लोकसेवा स्टुडेन्ट तपाईहरुको लागि अब हुबहु सबै पढेर साध्य पनि लाग्दैन र काम पनि लाग्दैन। मैले लोकसेवाको लागि चाहिँ महत्त्वपूर्ण ठानेको कुराहरु चाहिँ मैले यहाँ आज कलेक्सन गरेर पीडीएफ पनि बनाएको छु। लागौं आजको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि यहाँहरु समक्ष अनुरोध, लोकसेवा क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्स्क्राइब गरिदिनु होला, र प्लेलिस्टमा गएर यो भन्दा अगाडि अपलोड भएको सम्पूर्ण भिडियोहरु हेरिदिनु होला। तपाईहरुलाई उपयोगी फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरको भिडियोहरु यहाँ मैले प्रोभाइड गरेको छु। यति भन्दै आजको म बजेटको सामग्रीतर्फ तपाईहरुलाई लग्न चाहन्छु। बजेटको तथ्यगत विवरण भन्दा अगाडि यो बजेटको 4 वटा उद्देश्य र 6 वटा प्राथमिकता छ, त्यो पहिला हेरौं। पहिला सुरुमा यसको 4 वटा उद्देश्य के छ भन्दा संक्रमित लगायतका सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध साधन, स्रोत, अवसर, क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै आर्थिक विकासको गतिलाई निरन्तरता दिने, अनि नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेको आवश्यकता र परिपूर्ति मार्फत राज्यको लोककल्याणकारी भूमिका बढाउने र सामाजिक, आर्थिक र भौतिक विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने। त्यस्तै 6 वटा प्राथमिकतामा चाहिँ कोरोना लगायतका सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तर उन्नति र स्वास्थ्य जनशक्ति विकास। 2 नम्बरमा कोरोना भाइरस संक्रमणको रोकथामका लागि चालिएको कदमबाट टुटेको आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायतका प्रभावित क्षेत्रको पुनरुत्थान। त्यस्तै 3 नम्बरमा नागरिकका लागि काम र रोजगारीका अवसर, सुरक्षित आवास, सार्वकालीन सामाजिक सुरक्षा र संरक्षण। त्यस्तै 4 नम्बरमा विकासको शीघ्र प्रतिफल प्राप्त हुने, आगामी वर्ष सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। 5 नम्बरमा गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण, संघीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सामाजिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। यो 6 वटा उद्देश्य पूर्तिको लागि यो बजेट केन्द्रित रहेको छ। बजेटको तथ्यहरू छ। यो वर्ष कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रहेको छ। यो गत वर्ष भन्दा चाहिँ बजेटको आकार घटेको छ। चालुतर्फ 9 खर्ब 48 अर्ब 64.4, अनि पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 23.9, 3 खर्ब 52 अर्ब 91 करोड, र वित्तीय व्यवस्थातर्फ चाहिँ 1 खर्ब 72 अर्ब भनेको 11.7% छुट्याइएको छ। यो भनेको के हो भने चालुतर्फ भनेको हाम्रो साधारण खर्च, कर्मचारीलाई तलब, प्रशासनिक खर्च लगायतका। पुँजीगत भनेको विकास खर्चहरू, विकास बजेट, पूर्वाधार विकासको लागि रोड निर्माण, रेलवे निर्माण लगायतका जुन विद्युत गृहहरूको निर्माण, यसमा चाहिँ यो घटेको छ यो वर्ष। वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब, यो भनेको चाहिँ जुन सार्वजनिक ऋण हुन्छ नि, नेपाल सरकारले आफ्नो देशभित्रको आन्तरिक र विदेशबाट लिएको, त्यसको चाहिँ साउँ र ब्याज भुक्तानीको लागि जुन छुट्याउँछ, त्यो चाहिँ यो वित्तीय व्यवस्थातर्फ छुट्याएको छ। अब यो खर्च गर्नलाई स्रोत चाहिँ के आकलन गरेको छ त? राजस्वबाट 8 खर्ब 89 अर्ब, वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब, आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रुपियाँ उठाउने चाहिँ प्रोजेक्सन गरेको छ।
अनि आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर विगत 3 वर्षको औसत 7% हुने लक्ष्य राखेको छ। 7% लक्ष्य छ। मलाई लाग्छ यो महत्त्वकांक्षी लक्ष्य रहेको छ। यस्तै सरकारले चालु आर्थिक वर्षमा मूल्य वृद्धिलाई 6% मा सीमित राख्ने लक्ष्य राखेको छ। कोरोनाका कारण वृद्धि दर खुम्चिएर चाहिँ 2.3% मा आउने सरकारको प्रक्षेपण रहेको छ, जुन योभन्दा अगाडि आर्थिक सर्वेक्षणमा पनि त्यही डाटा थियो हैन। अब यो बजेटको सामान्य विशेषताहरू चाहिँ के रहेको छ भन्दा स्वास्थ्य क्षेत्रमा सरकारले एकदमै धेरै जोड दिएको छ। सम्भवतः कोरोना महामारीपछि सरकारले यस्तो निर्णय लिएको हुनुपर्छ। पुँजीगत विकास खर्च घटाएको छ। यो वर्ष विकास आयोजना हुँदैन र लगभग अराउन्ड 24% मात्रै छ पुँजीगत विकास खर्च। कृषि क्षेत्रलाई जोड दिएको छ। यो वर्ष चाहिँ अब इन्डियाबाट पनि आयातको लागि चाहिँ अलिकति कम हुने प्रोजेक्सन छ। अनि त्यसपछि कृषिमा आत्मनिर्भर बन्ने जुन एउटा लक्ष्य छ त्यसको लागि जोड दिनलाई कृषि क्षेत्रलाई जोड दिएको छ। कोरोनाबाट भएको क्षतिलाई सम्बोधन गर्ने प्रयास भएको छ। कोरोनाको लागि छुट्टै चाहिँ एउटा खर्चको प्याकेज के बजेटको प्याकेज छ। प्रशासनिक खर्च कटौती गर्ने रणनीति लिएको छ। नयाँ कर्मचारी भर्ना गर्दैन। विभिन्न एक्स्ट्रा भत्ताहरू थियो कर्मचारीले पाउने टिएडिए लगायतका, त्यसमा पनि कटौती गरेको छ। अनि अत्यावश्यक सेवा बाहेक चाहिँ यो भर्ना नगर्ने भनेको छ। यो अत्यावश्यक सेवा भनेर खुलाएको छैन र मेरो ठम्ब्याइमा स्वास्थ्य क्षेत्रलाई अत्यावश्यक मान्छ र यो वित्तीय क्षेत्रलाई अत्यावश्यक क्षेत्र मान्छ र यो भन्दा बाहेक चाहिँ कर्मचारी भर्ना गर्दैन। करको दरमा कम र दायरामा विस्तार गर्ने रणनीति देखिएको छ। यदि चाहिँ मैले यो विशेषतामा राखेँ। त्यस्तै अब मुख्य चासोका विषयहरू पनि छन्। जस्तै यो वर्ष चाहिँ डिजेल, पेट्रोल तथा सुनमा भन्सार शुल्क बढाएको छ। कोरोना विरुद्धको अग्रपंक्तिमा खटिने बाहेक सरकारी कर्मचारीको भत्ता कटौती गरेको छ। अन्य खर्चमा पनि लगाम लगाएको छ। सांसद विकास कोषलाई निरन्तरता दिएको छ। छुट्याइएको 6 अर्ब 60 करोड बजेट यो लास्ट इयरको भन्दा अलिकति कम, 6 करोड जस्तो एउटा संसदको भागमा परेको थियो। अब चाहिँ 4 करोड जस्तो मात्रै पर्ने देखियो। यो निकै नै विवादास्पद पनि छ र निकै आलोचित टपिक पनि हो। खेलकुदको बजेट चाहिँ 1.5 अर्बले घटाएको छ। शिक्षामा 8 अर्ब बजेट बढेको छ, प्लस भएको छ। श्रमिकलाई तलब दिन व्यवसायीका लागि कोष स्थापना भएको छ। पोहोरभन्दा स्वास्थ्य बजेट 12 अर्ब बढेको छ। आन्तरिक ऋण विकासमा मात्र खर्च हुने, जुन नेपाल सरकारले डोमेस्टिक लोन लिन्छ त्यो चाहिँ विकास गर्नको लागि मात्रै खर्च गर्ने एउटा सीमा तोकेको छ। स्वास्थ्यको बजेट पूर्वाधार र कोरोनामा केन्द्रित भएको छ। त्यस्तै सुरक्षाकर्मी लगायतका राष्ट्र सेवकको पोसाक जुत्ता स्वदेशमै उत्पादन गर्ने व्यवस्था मिलाएको छ। अब यो केमा यो चाहिँ मुख्य विशेषताहरू तपाईलाई मैले यो बताएँ। अब केमा कर बढेको छ त? सरकारले हवाई इन्धन र एलपी ग्यास बाहेकका पेट्रोलियम पदार्थ, सुन तथा सुनका गहनामा लाग्ने भन्सार महसुलमा सामान्य वृद्धि गरेको छ। यसको अर्थ अब पेट्रोलियम पदार्थको मूल्य बढ्नेछ। 15% वन पैदावार शुल्क आजैबाट खारेज भएको छ। औद्योगिक क्षेत्र र व्यावसायिक ग्राममा स्थापना हुने विशेष उद्योगलाई स्थापना भएको मितिले 5 वर्षसम्म 25% कर छुटको व्यवस्था दिएको छ। चुरोटमा कर बढेको छ भने गैरकर राजस्वको दरमा पुनरावलोकन गरिने उल्लेख छ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका कारोबार गर्ने सम्पूर्ण सहकारीलाई क्रमशः 5, 7 र 10% आयकर लाग्ने भएको छ। वार्षिक 20 लाखसम्म कारोबार गर्ने साना करदाताले आय विवरण र कर मोबाइल एप्स मार्फत कर बुझाउन सक्ने व्यवस्था सरकारले गरेको छ। यी चाहिँ मैले यो मुख्य सारांशहरू तपाईलाई मोटामोटी बजेटको झलक दिएँ। अब कुन विषयमा के कति बजेट छुट्याइएको छ त्यसको पनि राम्रोसँग झलक हेरौँ। यसको चाहिँ मैले महत्त्वपूर्ण लागेकोहरू मात्रै कलेक्सन गरेको छु। स्वास्थ्य क्षेत्रमा यो वर्ष बजेट वृद्धि गर्दै 90 अर्ब 69 करोड बजेट विनियोजन गरेको छ। कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोष स्थापना भएको छ। स्वास्थ्यकर्मीलाई रु 5 लाखसम्मको निशुल्क बिमा भएको छ। सबै स्थानीय तहमा 5 देखि 15 शैय्याको अस्पताल स्थापनाको लागि आवश्यक रकम विनियोजन गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब बजेट छुट्याइएको छ। राष्ट्र सेवक र संगठित क्षेत्रका कर्मचारीलाई देश दर्शनमा पठाइने, यसको अर्थ बिदा र चाहिँ अलिकति यो भ्रमण खर्च पनि दिने संकेत दिएको छ। यो एउटा कर्मचारीहरूको लागि पोजिटिभ कुरो यही रहेको छ र 1 लाखसम्मको चाहिँ बिमा पनि गरिदिएको छ कर्मचारीलाई, कोरोना बिमा। वाणिज्य ब्याङ्क, विकास ब्याङ्कले 2% ब्याज दरमा सहुलियतपूर्ण कर्जा प्रवाह गर्नुपर्ने
गर्नुपर्ने, यसअघि सहुलियतपूर्ण कर्जा 5% प्रवाह गर्नुपर्ने व्यवस्था थियो। सरकारले कोरोना विरुद्ध अग्रपंक्तिमा खटिने कर्मचारी बाहेकका सबै कर्मचारीले विभिन्न शीर्षकमा पाउँदै आएको अतिरिक्त भत्ता कटौती गरेको छ। त्यस्तै सरकारले सबै कर्मचारीको कोरोना बिमा गरिदिने भएको छ। त्यस्तै कार्यबोझ र कार्यप्रकृति हेरी अनावश्यक सार्वजनिक निकाय खारेज गरिने भएको छ। आगामी वर्षदेखि विद्युतीय राहदानीको व्यवस्था गरिने भएको छ। रेलमार्ग बनाउन सरकारले 8 अर्ब 66 करोड छुट्याएको छ। त्यस्तै सीमा सुरक्षा गर्न सशस्त्र प्रहरीको 39 बोर्डर आउटपोस्ट स्थापना गर्ने भएको छ। यो एउटा निकै नै सकारात्मक कुरो यहाँ छ। यो समय सापेक्ष पनि रहेको छ। जुन भारतसँगको सीमा विवादपछि नेपाल सरकारले पनि सुरक्षा गर्नको लागि चाहिँ सशस्त्र प्रहरीको 39 वटा चाहिँ आउटपोस्ट बोर्डर स्थापना गरेको छ। ललितपुरको खुमलटारमा राष्ट्रिय ज्ञान पार्कको स्थापनाको घोषणा भएको छ। 2200 झोलुङ्गे पुल निर्माणका लागि 5 अर्ब विनियोजन गरिएको छ। सांसद विकास कोष नामले चर्चित स्थानीय विकास साझेदारी कार्यक्रमलाई सरकारले निरन्तरता दिएको छ। बजेट घटाएको छ, जुन माथि पनि मैले भनिसकेँ। सामाजिक सुरक्षाका लागि 67 अर्ब 50 करोड विनियोजन भएको छ। मेलम्ची आयोजना यही वर्ष सक्ने गरी 5 अर्ब 40 करोड रुपियाँ विनियोजन भएको छ र अर्को वर्ष काठमाडौँमा मेलम्ची खस्छ भनेर पनि अर्थमन्त्रीज्यूले घोषणा गर्नुभएको छ। आगामी वर्ष 1300 मेगावाट बिजुली थपिने दुधकोशी आयोजना बढ्ने घोषणा भएको छ। अनि कृषि मन्त्रालयको बजेट 7 अर्बले बढेको छ। चीनतर्फका 7 बन्दरगाह सरकारको प्राथमिकतामा रहेको छ। विद्युतका घरायसी ग्राहकलाई 10 युनिटसम्मको विद्युत निशुल्क चाहिँ उपलब्ध गराउने भएको छ। यो वर्ष सरकारले भौतिक पूर्वाधार विकासको बजेट गत वर्षको भन्दा 24 अर्ब 72 करोडले घटाएको छ। त्यस्तै ब्याङ्कहरूका सबै शाखा कार्यालयहरूले सहुलियत कर्जा अनिवार्य लगानी गर्नुपर्ने भएको छ। काठमाडौँ तराई द्रुत मार्गको बजेट 8 अर्ब 93 करोड व्यवस्था गरिएको छ। आयात निरुत्साहित गरिने र पेय पदार्थको मापदण्ड तोकिने। त्यस्तै आगामी वर्ष पूर्ण खोपयुक्त नेपाल, ज्येष्ठ र बालबालिकालाई मुटुको निशुल्क उपचार, यसको पनि घोषणा भएको छ। जग्गाको प्लटिङमा कडाई गर्ने, महिलाको नाममा जग्गा पास गर्दा सहुलियत दिने भएको छ। 13,40,000 छात्रालाई स्यानिटरी प्याड निशुल्क उपलब्ध गराउन स्थानीय सरकारलाई सशर्त अनुदानको व्यवस्था गरिएको छ। यति मैले मोटामोटी रूपमा डाटाहरू पनि तपाईहरु समक्ष प्रस्तुत गरेँ। अब यो खास मलाई लागेको कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। खास स्वास्थ्य कृषिलाई प्राथमिकता दिया छ। अनि दूध मासु तरकारीमा आत्मनिर्भर बन्ने यो सकारात्मक कुरो भयो। अनि विदेशीलाई वर्क परमिट कडाई गर्न सके, यो धेरै राम्रो भयो। अनि पूर्वाधार विकासमा बजेट घटाएको चाहिँ यो ठीक भएन। यो चाहिँ हाम्रो एउटा जनरल एउटा मेरो टिप्पणी भयो। सम्भावित चुनौती सामना गर्ने सृजनशील सोचाइको चाहिँ अभाव भयो। अनि यो सामान्य चाहिँ अब यो बजेटमा त्यस्तो नयाँ चाहिँ एउटा यो उल्लेख गर्न लागेको त्यस्तो त केही छैन। तर पनि कार्यान्वयन यदि एकदम स्ट्रङ भयो भने चाहिँ त्यस्तो नराम्रो बजेट पनि छैन। लेट्स सी, आशा छ कर्मचारीहरूलाई चाहिँ केही चाहिँ निराश बनाएको जस्तो लाग्छ। तथापि यो निराश बन्न पर्ने केही छैन। देश शिथिल भएको छ। यस्तो अवस्थामा तलब बढ्छ भनेर आशा गर्नु नै एक किसिमले बेकार हो। बाँकी सबै ठिक छ। कार्यान्वयन राम्रो होस् र सोचेको आर्थिक वृद्धि दर यो वर्ष हासिल गरोस्। बजेटका विषयमा तपाईलाई लागेको कुरा पनि कृपया लेख्नुहोला कमेन्ट बक्समा।